हेलो नमस्ते सबैजनालाई, मेरो नाम कविता कार्की। हजुरहरूलाई नेपाल अनलाइन नर्सिङ स्कुलमा स्वागत छ। ग्लास्गोकोमा स्कोर चाहिँ फर्स्टमा पब्लिस भएको चाहिँ 1974मा न्युरोसर्जरीको प्रोफेसर डक्टर टेस्टेल र जेनेटले युज गर्नुभएको यसलाई। त्यतिखेर चाहिँ पेसेन्टको लेभल अफ कन्सियसनेस र कोमा स्कोरहरू हेर्नुको लागि चाहिँ प्रयोग गरिन्थ्यो। अब जाउँ हामी नेक्स्ट स्लाइडमा जाँदाखेरि चाहिँ यसको कम्पोनेन्टहरू आउँछ होइन। जिसिएस जहिले पनि 3 to 15 हुन्छ होइन। यसको म्याक्सिमम् स्कोर भनेको 15 र मिनिमम स्कोर भनेको 3। यसको कम्पोनेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ आई रेस्पोन्स हेरिन्छ, भर्बल रेस्पोन्स हेरिन्छ र मोटर रेस्पोन्स हेरिन्छ। यो तिनवटाको रेस्पोन्स हेरेर जति न्युमेरिकल भ्याल्यु आउँछ त्यो चाहिँ हाम्रो जिसिएसको समअप गरेको चाहिँ यिनीहरूलाई समअप गरेको नम्बरिङ हो, न्युमेरिकल स्कोर अथवा नम्बरिङ हो होइन। यसलाई कसरी भन्न सकिन्छ त भन्दाखेरि अझै डिटेल चाहिँ यसको चार्ट देखाएरै म हजुरहरूलाई भन्नेछु। र यो चाहिँ कुन अब जाउँ हामी यसको नेक्स्ट स्लाइडमा। हाम्रो स्लाइडमा छ इन्डिकेसन होइन, किन जरुरी छ, कुन कुन केसहरूमा जरुरी छ त भन्दाखेरि क्रिटिकल एरियाजहरू सबैमा जिसिएस चाहिँ एकदमै बेसी इम्पोर्टेन्ट हुन्छ। त्यस पछाडि कुनै पनि पेसेन्टको जिसिएस लेभल फ्लक्चुएटिङ छ होइन, त्यस्तो केसहरूमा हेर्नु पर्यो। हेड इन्जुरीको बिरामीहरूमा अझ हेड इन्जुरीको कुरा गर्नुपर्दाखेरि त पहिला त ब्रेन इन्जुरीको चाहिँ होइन जिसिएसको स्कोरिङ अनुसार चाहिँ सिभियर, मोडरेट र माइल्ड भनेर चाहिँ क्लासिफिकेसन गरेको थियो। त्यसमा जिसिएस 8 अथवा कम्ती भयो भने चाहिँ बिरामीको कन्डिसन सिभियर छ भन्ने बुझिन्थ्यो है, सिभियर ब्रेन इन्जुरी छ भन्ने कुरा बुझिन्थ्यो। त्यसै गरी जिसिएस स्कोर 9 to 12 थियो भने चाहिँ मोडरेट ब्रेन इन्जुरी भनेर त्यसरी मानिन्थ्यो, र जिसिएस 13 to 15 भयो भने चाहिँ माइल्ड ब्रेन इन्जुरी भनेर चाहिँ त्यसरी मानिन्थ्यो। त्यस पछाडि जाउँ हामी अर्को इन्डिकेसन छ अल एक्युट मेडिकल एन्ड ट्रमा पेसेन्टहरूमा। त्यसै गरी अर्को हाम्रो इन्डिकेसन छ क्रोनिक डिजिज भएको बिरामीहरूमा। त्यसै गरी अघि पनि मैले भने अल पेसेन्ट इन आइसियु र क्रिटिकल एरियाजहरूको युनिटमा। अब जाउँ हामी ग्लास्गोकोमा स्कोरको चार्टमा। यसको चार्टमा जाँदाखेरि चाहिँ आई ओपनिङको रेस्पोन्स होइन, आई ओपनिङ चाहिँ 1 to 4सम्म हुन्छ यसको होइन। म्याक्सिमम् स्कोर भनेको 4, तपाईँहरू देख्न सक्नुहुन्छ है। म्याक्सिमम् स्कोर भनेको 4 र मिनिमम स्कोर भनेको 1 हुन्छ। त्यसै गरी अब हामी चाहिँ मोटर रेस्पोन्समा, मोटर रेस्पोन्सको म्याक्सिमम् स्कोर भनेको 6 र मिनिमम स्कोर भनेको 1। त्यसै गरी भर्बल रेस्पोन्समा जाउँ, यसको म्याक्सिमम् स्कोर भनेको जहिले पनि 5 हुन्छ र मिनिमम स्कोर भनेको जहिले पनि 1 हुन्छ। यसरी चाहिँ हामीले चाहिँ स्कोर निकाल्नुपर्ने हुन्छ होइन। अब तपाईँहरूले स्कोर लेख्दाखेरि चाहिँ है, सपोज जिसिएस लेख्नुभयो होइन, अनि त्यस पछाडि चाहिँ ई, अब ईमा कति आयो त बिरामीको, मानौँ बिरामीको स्पोन्टेनियस आई ओपनिङ छ भने तपाईँहरूले चाहिँ ई अनि 4 लेख्न सक्नुहुन्छ यहाँनिर। त्यस पछाडि एम लेख्ने है, यो प्लस नलेख्दा हुन्छ, एम लेख्ने र एममा चाहिँ मोटर रेस्पोन्समा उहाँले 6 लेख्नुभयो, 6 छ उहाँको बिरामीको भने 6 लेख्ने। त्यस पछाडि भी लेख्ने र भीमा भर्बल रेस्पोन्स उहाँको कति छ त है, 5 छ कि 4 छ कि 3 छ कि 2 छ कि 1 छ, त्यो अनुसारले जति स्कोर गर्नु जति छ उहाँको यो चार्ट अनुसारले त्यो अनुसारले तपाईँले यहाँनिर आइदर 4 अथवा 3 अथवा जति लेख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको जिसिएस स्कोर भयो। यसरी जिसिएस स्कोरमा ई 4, एम 6 र भी 5 भनेर यसरी लेख्नुपर्ने हुन्छ। टोटल हाम्रो जिसिएसको स्कोर भनेको 15 हो र मिनिमम भनेको 3 हो। इभन पेसेन्ट चाहिँ एक्सपायर हुनुभएको छ भने पनि उहाँको स्कोर निल भएको भएर 3 आउँछ होइन। त्यस पछाडि पेसेन्ट चाहिँ कोमामा जानुभएको छ होइन, कोमामा जानुभएको चाहिँ युजली स्कोर 3 to 8 बिचमा छ भने अथवा 3 to 7 छ भने चाहिँ युजली पेसेन्ट कोमामा हुनुहुन्छ भनेर पनि भन्ने गरिन्छ। यदि पेसेन्टको जिसिएस स्कोर लेस देन 8 छ भने चाहिँ हामी इन्टुबेसनको लागि रेडी हुन्छौँ, त्यही अनुसारको इन्टुबेसनको रेडी प्रिपरेसनहरू गर्नु पर्यो नर्सले। र अब यसको डिटेलमा भन्नुपर्दाखेरि चाहिँ आई ओपनिङको यदि केही पनि छैन भने, बिरामीले केही पनि तपाईँ जानुभयो, केही रेस्पोन्स गर्नुभएन भने चाहिँ निल भन्ने बुझेर तपाईँले पेन दिँदा पनि खोल्नु भएन भने चाहिँ 1 स्कोर दिने। यदि बिरामीले तपाईँले पेन दिइसकिसकेपछि आँखा खोल्नुभयो भने
दिने यदि तपाईँले बोलाउँदाखेरि उहाँले आँखा खोल्नुभयो भने 3 दिने त्यसै गरी तपाईँ जाँदाखेरि उहाँले आफै आँखा खोलिहाल्नु भयो भने स्पोन्टेनियस भयो त्यो भएको भएर 4 स्कोर दिने यसरी चाहिँ तपाईँहरूले स्कोरिङ गर्नुपर्ने हुन्छ त्यसै गरी अब मोटर रेस्पोन्समा जाउँ होइन मोटर रेस्पोन्समा तपाईँले जाँदाखेरि जिब्रो बाहिर निकाल्नुहोस् त भन्नुभयो जिब्रो बाहिर निकाल्नुभयो हात पक्र्नुहोस् त भन्नुभयो होइन उहाँले हात पक्र्नु भयो भने चाहिँ तपाईँले उहाँलाई अभि कमान्ड गर्नुभयो भनेर चाहिँ कति स्कोर दिनुहुन्छ त 6 स्कोर दिनुहुन्छ त्यसै गरी तपाईँले पेन दिँदाखेरि चाहिँ त्यो ठाउँमा बिरामीले हाफ अफ द बडीको पोर्सन कटाएर टुवर्ड्स द सोर्स जहाँनिर पेन दिनुभएको छ त्यहाँनिर हात लानुभयो भने चाहिँ तपाईँले लोकलाइज टु पेन भनेर स्कोर 5 दिन सक्नुहुन्छ त्यसै गरी अर्को छ विड्रज विड्रजमा चाहिँ बिरामीले तपाईँले पेन दिनुभयो पेन दिँदाखेरि बिरामीले चाहिँ पेन दिएको सोर्सबाट चाहिँ हात चाहिँ निकाल्नु भयो होइन हात चाहिँ त्यहाँबाट पेन फ्लेक्स गर्नुभयो त्यो ठाउँबाट चाहिँ सरी त्यसै गरी अब जाउँ हामी मोटर रेस्पोन्सतिर यदि बिरामीले चाहिँ अभि कमान्ड गर्नुभयो होइन तपाईँले उहाँलाई जिब्रो बाहिर निकाल्नु भन्नुभयो उहाँले निकाल्नुभयो त्यस पछाडि हात पक्र्नुहोस् त भन्नुभयो होइन हात पक्र्नु भयो भने चाहिँ अभिज कमान्ड भनेर हामीले 6 स्कोर दिन्छौँ त्यसै गरी बिरामीलाई तपाईँले पेन दिनुभयो पेन दिँदाखेरि चाहिँ तपाईँको पेन दिएको ठाउँमा चाहिँ बिरामीले हात लगेर चाहिँ हात लगेर हटाउन खोज हात लग्नुभयो भनेपछि लोकलाइज टु पेन भन्ने बुझ्यो होइन 5 स्कोर दिनु पर्यो त्यतिखेर चाहिँ त्यसै गरी बिरामीले चाहिँ तपाईँले पेन दिँदाखेरि चाहिँ आफ्नो पेन दिएको हात चाहिँ विथड्र गर्नुभयो पेनसित भने चाहिँ तपाईँहरूले विथड्र मानेर बिरामीलाई चाहिँ स्कोर 4 दिन सक्नुहुन्छ त्यसै गरी बिरामीले चाहिँ एबनर्मल फ्लेक्जन गर्नुभयो भने चाहिँ तपाईँहरूले स्कोर 3 दिने त्यसै गरी एक्सटेन्सन रेस्पोन्स दिनुभयो पेनसित भने तपाईँहरूले स्कोर 2 दिनुपर्छ त्यसै गरी केही पनि रेस्पोन्स गर्नु भएन भने चाहिँ 1 दिने निल र अब जाउँ हामी भर्बल रेस्पोन्समा भर्बल रेस्पोन्समा चाहिँ बिरामी टाइम प्लेस सरी भर्बल रेस्पोन्समा चाहिँ बिरामी टाइम प्लेस पर्सनसित ओरिएन्टेड हुनुहुन्छ भने चाहिँ होइन तपाईँले कन्भर्सेसन गर्दाखेरि चाहिँ त्यो सबै पोइन्टहरू ठिक छ भने चाहिँ तपाईँले स्कोर 5 दिनुहुन्छ त्यसै गरी बिरामी चाहिँ कन्फ्युज हुनुहुन्छ होइन तपाईँलेसित कन्भर्सेसन गरिरहनु भएको छ तर टाइम प्लेस पर्सन तिनवटा थोकतिर चाहिँ थोकसित चाहिँ उहाँले मजाले भन्न सक्नु भएन कुनै दुइटा मात्रै भन्नुभयो अथवा एउटा मात्रै भन्नुभयो भने चाहिँ कन्फ्युज भनेर चाहिँ उहाँलाई स्कोरिङ तपाईँहरूले 4 दिनुपर्ने हुन्छ त्यसै गरी इनएप्रोप्रिएट वर्ड्समा चाहिँ तपाईँले के भनिरहनु भएको छ उहाँले आउट अफ ब्लूबाट त्यो कुरासित नट रिलेटेड यत्तिकै कुनै वर्डहरू बोल्नुभयो भने चाहिँ इनएप्रोप्रिएट वर्ड मानेर हामीले स्कोर 3 दिनुपर्छ त्यसै गरी इन्कम्प्रिहेन्सिबल साउन्डमा चाहिँ बिरामीले इ अ भन्ने वर्डहरू मात्रै निकाल्नुभयो भने साउन्ड मात्रै प्रड्युस गर्नुभयो भने चाहिँ वर्डहरू बोल्नुहुन्न यतिखेर जस्ट साउन्ड मात्रै निकाल्नु भएको हुन्छ त्यतिखेर चाहिँ हामीले कति दिन्छौँ त 2 दिनुपर्ने हुन्छ त्यसै गरी बिरामीको केही छैन भने हामीले कति दिने त बिरामीको केही रेस्पोन्स छैन भनेपछि निल मानेर 1 दिने त्यसै गरी अब जब हामी कोमा स्कोरमा चाहिँ बिरामीको यदि स्कोर लेस देन 7 छ भने चाहिँ उहाँलाई कोमा मान्न सकिन्छ यदि केही छैन भने त 1 मात्रै छ तर पेसेन्ट स्टिल अलाइभ हुनुहुन्छ भने चाहिँ 1-3 भयो उहाँको त्यतिखेर पनि बिरामी चाहिँ कोमामा हुनुहुन्छ र मिनिमम स्कोर 3 र म्याक्सिमम स्कोर जहिले पनि 15 हुन्छ है यो चाहिँ एउटा ओभरभ्यू तपाईँले यति कुराहरू चाहिँ याद गर्नुभयो भने चाहिँ
क्लिनिकली तपाईँहरूलाई गर्दाखेरि अझै सजिलो पनि हुन्छ र अझै भिडियोजहरू हेरेपछि कन्सेप्टहरू क्लियर पनि हुन्छ। र यो पोइन्टहरूको होइन, यो पोइन्टहरूको चाहिँ के इम्पोर्टेन्स छ त, यो पोइन्टहरूले चाहिँ केमा हेल्प गर्छ त, किन यसले यो पोइन्टहरू बेसी भयो भने के हुन्छ, कम्ती भयो भने के हुन्छ भन्ने प्रसङ्ग हजुरहरूको मनमा चाहिँ प्रश्न उठिरहेको होला। यसमा चाहिँ यदि पेसेन्टको स्कोर जिसिएस 15/15 छ भने चाहिँ उहाँको बेस्ट प्रोग्नोसिस भन्ने मानिन्छ। त्यसै गरी उहाँको जिसिएस स्कोर 3 छ भने चाहिँ प्रोग्नोसिस राम्रो छैन, वर्स्ट प्रोग्नोसिस भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी बिरामीको 8 होइन 8 माथि छ भने चाहिँ रिकभरी हुने चान्स राम्रो छ भन्ने बुझिन्छ। त्यसै गरी 3-5 छ जिसिएस, साथसाथै उहाँको प्युपिलहरू चाहिँ फिक्स छ, ओकुलो भेस्टिबुलर रेस्पोन्सहरू छैन भने चाहिँ उहाँको पोटेन्सियली फ्याटल छ कन्डिसन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि स्कोर कति आयो, यदि पेसेन्टलाई कति डक्टरलाई कतिखेर रिपोर्ट गर्ने त भन्दाखेरि पेसेन्टको जिसिएस 8 छ होइन। अगाडि तपाईँको तपाईँले सुरुमा यो 2-2 एसेसमेन्ट गर्दाखेरि अथवा हेन्डओभरमा 15 थियो उहाँको जिसिएस होइन, बिस्तारै घटेर 14 भयो, बिस्तारै घटेर 12 भयो, बिस्तारै घटेर 8 भयो भने चाहिँ त्यस्तो ट्रेन्डमा छ भने तपाईँले डक्टरलाई इमिडिएटली इन्फर्म गर्नुपर्ने हुन्छ, ताकि बिरामीले त्यही अनुसारको इमिडिएट ट्रिटमेन्ट पाएर उहाँको प्रोग्नोसिस राम्रो हुनसक्छ, साथै बिरामीलाई यो सबै कारणले गर्दाखेरि चाहिँ स्कोरहरू चाहिँ जान्न एकदमै इम्पोर्टेन्ट छ। र कतिखेर चाहिँ तपाईँहरू अलर्ट हुनु पऱ्यो, कतिखेर चाहिँ ऱ्यापिडली एक्ट गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ यसले बताउँछ। त्यसै गरी जाउँ अब हामी चाहिँ, र मैले अर्को भन्न एउटा छुट्याएको कुरा है, जिसिएस हेर्दाखेरि हामीले इच सिफ्टमा एकचोटि हेरेर हुन्न, कुनै पनि ब्रेन इन्जुर बिरामी हुनुहुन्छ होइन, न्युरोको केसहरू हुनुहुन्छ अथवा उहाँको कन्सियस लेभल चाहिँ घट्दैछ अथवा तपाईँ आइसियुमा हुनुहुन्छ, क्रिटिकल एरियामा हुनुहुन्छ भनेपछि चाहिँ तपाईँले जिसिएस नै एभ्री आवरमा हेर्नु पर्यो। र त्यही उहाँको एकदम जिसिएस फ्लक्चुएटिङ छ, जस्तै न्युरोको केसमा भने त तपाईँले इभन 15-30 मिनट्समा पनि हेरेर त्यही अनुसारको डक्टरहरूलाई अथवा फोनलाई सिनियरलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। यस पछाडि जाउँ अब हामी अर्को स्लाइडमा। अर्को स्लाइडमा चाहिँ स्पेसल कन्डिसनहरू छ होइन, स्पेसल कन्डिसनहरू चाहिँ अब कुनै पेसेन्टहरूको फ्र्याक्चर भएको भएर चाहिँ क्रेप ब्यान्डेज अथवा स्प्लिन्टहरू लगाएको हुन्छ, त्यो केसमा चाहिँ अब तपाईँहरूले कसरी असिस गर्ने त होइन, त्यस्तो केसहरूमा अथवा कुनै पेसेन्टहरू चाहिँ इन्टुबेटेड हुनुहुन्छ अथवा ट्राकेस्टोमी ट्युबमा हुनुहुन्छ भने त्यतिखेर कस्तो हुन्छ त जिसिएस भन्ने कुराहरूमा केही कन्फ्युजन नहोस् भनेर यो स्लाइड मैले राखेको छु। यदि बिरामीहरूको चाहिँ फ्र्याक्चर छ अथवा त्यहाँनिर स्प्लिन्टहरू लगाएको छ, टेस्ट गर्न तपाईँले मिलिरहेको छैन भने त्यो कन्डिसनमा चाहिँ नट टेस्टेबल भनेर लेख्ने होइन। तपाईँले त्यतिखेर पेसेन्टको भर्बल र आई ओपनिङ त हेर्न सक्नुहुन्छ, तर तपाईँले मोटर हेर्नको लागि होइन त्यतिखेर तपाईँलाई प्रब्लम आउनसक्छ, त्यो भएको भएर मोटरहरूको उहाँको पावरहरू हेर्नलाई प्रब्लम आउनसक्छ, त्यतिखेर चाहिँ नट टेस्टेबल लेख्ने। अथवा कुनै पनि पेसेन्टको आई चाहिँ ट्रमाले गरेर चाहिँ एकदम स्वेलिङ भएको छ होइन, उहाँले पर्पजफुल्ली आँखा खोल्न खोजे पनि खोल्न सकिराख्नु नभएको कन्डिसनमा होइन, त्यतिखेर चाहिँ तपाईँले नट टेस्टेबल लेख्नु पर्यो। साथसाथै अथवा ट्युबहरू लगाएको छ ट्राकेस्टोमी अथवा इटी ट्युब भने चाहिँ तपाईँले सफिक्स चाहिँ टी लेख्न सक्नुहुन्छ, जिसिएसको आई र भर्बलको कति आयो, सरी भर्बल होइन मोटरको कति आयो, सपोज मानौँ मोटर र आई गरेर 10 आयो होइन, भर्बलमा उहाँको ट्राकेस्टोमी ट्युब अथवा इटी छ भने चाहिँ 10 टी अथवा जति स्कोर आउँछ त्यो अनुसारले टी भनेर पछाडि चाहिँ लेख्नु पर्यो। त्यस पछाडि जम्म अब हामी साइट अफ फिजिकल स्टिमुलेसनमा, हामीले जिसिएस चेक गर्दाखेरि दुईवटा स्टिमुलस दिन्छौँ, एउटा भर्बल स्टिमुलस र अर्को चाहिँ भर्बल भन्नाले भोइस भइहाल्यो, त्यसै गरी अर्को चाहिँ फिजिकल स्टिमुलस। फिजिकल स्टिमुलसमा हामीले पेन दिन्छौँ होइन, भोइस त तपाईँले असिस गर्ने मान्छेले भोइसबाट दिनेर भइहाल्यो, त्यसै गरी पेनको लागि चाहिँ होइन, फिजिकल स्टिमुलसको लागि तपाईँले जुन पेन दिनुहुन्छ त्यो पेन चाहिँ कहाँ कहाँ दिने त भन्दाखेरि फिङ्गर टिपमा दिनु पर्यो, फिङ्गर टिपमा चाहिँ पेरिफेरल नर्भस सिस्टमले चाहिँ
त्यहाँ रिस्पोन्स गर्ने भएको भएर डाइरेक्ट सेन्ट्रलमा नदिने होइन, पहिला पेरिफेरल टु सेन्ट्रलमा जाने, पेरिफेरलमा दिँदाखेरि उहाँले रेस्पोन्स गर्नु भएन भने बल्ल सेन्ट्रलमा जाने, पेरिफेरल दिँदै उहाँले पेरिफेरलको पेनसित रेस्पोन्स गरिराख्नु भएको छ भने चाहिँ सेन्ट्रलमा नदिने, फिङ्गर टिपमा दिन सक्नुहुन्छ तपाईँले नेलको पेरिमा होइन, नेलहरूमा दिन सक्नुहुन्छ पेन अथवा पेन्सिलले। त्यसै गरी अर्को छ ट्रापिजियस पिन्च, यो चाहिँ तपाईँले सोल्जर ब्लेडमा ट्रापिजियस मसल्स हुन्छ हो त्यहाँनिर चाहिँ पिन्च गरेर दिन सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ सुप्रा अर्बिटल नर्चमा दिने, अर्को चाहिँ स्टर्नममा ड्रप गर्ने। अहिले चाहिँ यो कन्ट्राइन्डिकेट नै गरिएको छ, त्यही पनि कुनै केसहरूमा तपाईँको जिसिएस राम्रो पेनसित मजाले तपाईँले अरूसित अरू ठाउँमा गर्न मिलेको छैन भने चाहिँ यतिखेर स्टर्नम ड्रपमा पनि दिने गरिएको छ। किन यसलाई कन्ट्राइन्डिकेट गरेको भन्दाखेरि चाहिँ त्यहाँको स्किन इजिली बिल्डअप भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ कन्ट्राइन्डिकेटेड गरिएको हो अहिले। अब पेन दिँदाखेरि चाहिँ कतिसम्म दिने त तपाईँले पेन दिन थाल्नुभयो कति मिनटसम्म दिने अथवा कति आवरसम्म दिने भन्ने कुरा आउँछ। पेन चाहिँ हामीले 10 सेकेन्डसम्म दिनुपर्ने हुन्छ र पेन दिँदाखेरि चाहिँ पहिला अलिकतिको दिने होइन, पेन दिँदाखेरि एकैचोटि ग्याम ऱ्याङ्ग पुरै पिन्च गर्ने होइन कि, पहिला सुरुमा चाहिँ हल्का पिन्च गर्ने, त्यति गर्दा पनि रेस्पोन्स नगरिसकेपछि इन्टेन्सिटी बढाउँदै जाने। स्लाइडहरू यति नै छ, यस पछाडि म हजुरहरूलाई भिडियोज देखाउँछु। हामीले पेसेन्टको जिसिएस असिस गर्नुभन्दा अगाडि पहिला पेसेन्टको फाइल हेर्ने, उहाँलाई कुनै सेडेटिभ्सहरू गइरहेको छ भने जस्तै प्रोपोफोलहरू गइरहेको छ, सेडेटिभ गर्नुपर्ने बिरामी छ होइन, अथवा अब चाहिँ जिसिएस हेर्नको लागि चाहिँ उहाँको सेडेसनहरू होल्ड गर्न मिल्ने छ भने होल्ड गरेर अथवा हेर्नुपर्ने छ भने चाहिँ त्यस्तो केसहरूमा होल्ड गर्ने, र कुनै पनि फ्याक्टरहरू जस्तै हियरिङ इम्पेयरमेन्ट भयो होइन अथवा भिजुअल इम्पेयरमेन्ट छ उहाँको होइन, हो त्यो कन्डिसनहरू छ भने चाहिँ त्यो कुराहरूलाई पनि हामीले असिस गर्नुपर्ने हुन्छ, किनभने त्यो फ्याक्टरहरूले चाहिँ हाम्रो जिसिएसमा एफेक्ट पर्ने भएको भएर त्यो चाहिँ अगाडि हेर्नु पर्यो। हामीले पेसेन्टको जिसिएस हेर्न जानुभन्दा अगाडि उहाँले मजाले सुन्नै सक्नुहुन्न तपाईँले बोलेको भनेपछि कसरी बेस्ट जिसिएस दिनुहुन्छ होइन, त्यसको लागि उहाँको हियरिङ एडहरू छ अथवा उहाँले चाहिँ ग्लासहरू लगाइरहनु भएको छ भने चाहिँ त्यो सब कुराहरू हेरेर त्यस पछाडि जिसिएस गर्नको लागि जानुपर्छ। यसलाई प्रिलिमिनरी चेक भनिन्छ, हजुरहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ। यहाँनिर एकजना सिस्टर हुनुहुन्छ, सिस्टरले पेसेन्टको जिसिएस हेर्नुभन्दा अगाडि चाहिँ फाइलहरू हेरिरहनु भएको छ होइन। प्रिलिमिनरी चेक सकिसकेपछि हामी पेसेन्टको साइडमा जान्छौँ, पेसेन्टको साइडमा नर्स गइसकिसकेपछि उहाँलाई ग्रिटिङ गर्ने, त्यस पछाडि आफ्नो आइडेन्टिफिकेसन बताउनु पर्यो, त्यस पछाडि म हजुरको जिसिएस गर्न गइरहेको छु भनेर कन्सेन्ट लिने, त्यस पछाडि चाहिँ जिसिएस असिस गर्नलाई प्रोसिड गर्ने। अब यो भिडियोमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ आई ओपनिङको स्पोन्टेनियस रेस्पोन्स। दिदी नमस्ते, हजुरको नाम के हो? मेरो नाम सीता महाजन। हजुर अहिले कहाँ हुनुहुन्छ? घरमा हुनुहुन्छ कि हस्पिटलमा? हस्पिटल। अनि यो भिडियोमा हजुरहरूले हेर्नुभयो पेसेन्ट नर्स पेसेन्ट साइडमा जाँदाखेरि अलरेडी आई ओपनिङ थियो, त्यो भएको भएर स्पोन्टेनियस आई ओपनिङ हुन्छ, र पेसेन्टले यदि बोलाउँदाखेरि रेस्पोन्स गर्नुभयो भने चाहिँ भर्बल हुन्छ। त्यस पछाडि जम अब हामी भर्बल रेस्पोन्स र पेनसित गर्दाखेरि रेस्पोन्स कस्तो हुन्छ। पेसेन्टलाई बिरामीले बोलाउँदै हुनुहुन्छ, बोलाउँदै गर्दाखेरि भनेको भर्बल भयो, भर्बलसित उहाँले रेस्पोन्स गर्नु भएन, आई ओपन गर्नु भएन, त्यो भएको भएर हामी उहाँलाई अब पेन दिन्छौँ। पेन पेरिफेरलमा दिँदाखेरि पेसेन्टले रेस्पोन्स गर्नुभयो, यसको मतलब पेनसित रेस्पोन्स गर्नुभयो भन्ने बुझिन्छ। आई ओपनिङको स्कोर 2 हुने भयो, र यदि पेसेन्टले पेनसित पनि रेस्पोन्स पेरिफेरलसित गर्नु भएन भने हामीले
सेन्ट्रल पेन लियौँ होइन, सेन्ट्रल पेन लिइसकेपछि रेस्पोन्स गर्नु भएन भने निल भनेर हामीले स्कोर वान दिन्छौँ। यस पछाडि जम अब हामी मोटर रेस्पोन्सतर्फ। मोटर रेस्पोन्सको अब हामी अवे कमान्डको भिडियो हेर्दैछौँ। यसमा हेर्नुभयो तपाईँले पेसेन्टलाई चाहिँ जिब्रो बाहिर निकाल्नुहोस् त भन्दा उहाँले निकाल्नु भएन अथवा निकाल्नुभयो भने के छ अवे कमान्ड, निकाल्नु भएन भने अवे कमान्ड भएन, तर बिरामीलाई हात पक्रनु त भन्दा फेरि पक्रनु भएको छ त्यही भएर त्यो पनि अवे कमान्डमै पर्छ। यदि जिब्रो बाहिर निकाल्नु नलाउने अर्थात् हात पक्रनमा कुनै पनि एउटा लाग्यो त्यो गर्नुभयो भने चाहिँ बिरामीको अवे कमान्डमा हामीले 6 स्कोर दिनु पर्यो। अब हामी चाहिँ लोकलाइज मोटर रेस्पोन्सको अवे कमान्ड पछि लोकलाइज पेनको भिडियो देखाउन गइरहेको छ। यसमा चाहिँ नर्सले पेन दिइराख्नु भएको छ, बिरामीले हाफ अफ पोर्सन अफ द बडी क्रस गरेर चाहिँ होइन हाफ आफ्नो पोर्सन चाहिँ क्रस गरेर हात चाहिँ टुवर्ड्स दि सोर्समा लानुभएको छ भने चाहिँ त्यसलाई लोकलाइज पेन मान्न सकिन्छ अथवा सोर्ससम्मै पुर्याउनु भयो भने पनि लोकलाइज पेन भनिन्छ। यसको भिडियो यस प्रकार रहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, यो भिडियोमा बिरामीले हात सोर्ससम्मै लग्न सक्नु लग्नु भएको छ, त्यो भएर लोकलाइज पेन भयो। यो भिडियोमा हजुरहरूले हेर्नुभयो बिरामीले चाहिँ पेनलाई चाहिँ विथड्रल गरिरहनु भएको छ होइन, त्यो भएको भएर चाहिँ आफ्नो हात विथड्रल गरिरहनु भएको छ जुन ठाउँमा पेन दिएको छ त्यो भएको भएर यो चाहिँ के भयो त पेनसित विथड्रल गर्नुभयो, त्यो भएको भएर हामीले स्कोर कति दिन्छौँ त भन्दाखेरि 4 दिन्छौँ। यो भिडियोमा पेसेन्टलाई चाहिँ नर्सले पेन दिइराख्नु भएको छ ट्रापिजियस पेन। पेन दिँदाखेरि बिरामीले चाहिँ एबनर्मल फ्लेक्जन गरिरहनु भएको छ, एबनर्मल फ्लेक्जनलाई चाहिँ डिकर्टिकेट रेस्पोन्स अथवा डिकर्टिकेट पोस्चरिङ पनि भनिन्छ। यसलाई यसको लागि अरू विभिन्न कारणहरूले पनि हुन्छ, अहिले हामी त्यसको बारेमा डिस्कस गर्न गइरहेको छैनौँ। अहिले हामी चाहिँ एबनर्मल फ्लेक्जनमा कसरी रेस्पोन्स गर्नुहुन्छ त पेन दिँदाखेरि भनेर त्यो पोजिसन देखाउन खोजिरहेको छौँ। भिडियो यस प्रकार छ, सिस्टरले पेन दिनुभयो ट्रापिजियस पेन, बिरामीले पेनसित एबनर्मल फ्लेक्जन गर्नुभएको छ, यसलाई नै हामी डिकर्टिकेट पोस्चरिङ पनि भन्छौँ। यस पछाडि अब छौँ हामी अर्को रेस्पोन्सतर्फ। एबनर्मल मोटर रेस्पोन्स कस्तो हुन्छ अब हामी यो भिडियोमा देखाउन गइरहेको छौँ। एबनर्मल एक्सटेन्सनलाई डिसेरिभेट रेस्पोन्स अथवा डिसेरिभेट पोस्चरिङ पनि भनिन्छ। सिस्टरले पेन दिँदाखेरि पेसेन्टले यस्तो रेस्पोन्स गर्नुभयो भने चाहिँ डिसेरिभेट पोस्चरिङ भन्छन्। र यसरी पेन दिइराख्दाखेरि पेसेन्टले केही पनि रेस्पोन्स देखाउनु भएन भने चाहिँ यसलाई हामी नन भन्छौँ र स्कोर चाहिँ 1 दिन्छौँ। हामी हजुरहरूलाई फेरि पुनः अगाडिको भिडियोमै लिएर आएको छौँ। यसमा चाहिँ भर्बल रेस्पोन्स हेर्न खोजिएको छ, पेसेन्ट चाहिँ टाइम प्लेस पर्सनसित ओरिएन्टेड हुनुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ हजुरले होइन भर्बल रेस्पोन्सको हामी उहाँलाई चाहिँ कति स्कोर दिन्छौँ त भन्दाखेरि 5 दिन्छौँ। त्यसै गरी बिरामीले चाहिँ
अब टाइम प्लेस पर्सनसित ओरिएन्टेड हुनु भएन होइन, टाइम प्लेस पर्सनमा कुनै पनि एउटामा कन्फ्युज हुनुहुन्छ उहाँ होइन, कुनै पनि एउटा मजाले भन्न सक्नु भएन भने चाहिँ हामीले कन्फ्युज मानेर उहाँलाई त्यही अनुसारको स्कोर दिन्छौँ। त्यस पछाडि चाहिँ अब हामी जाउँ अर्कोतिर, पेसेन्ट कन्फ्युज हुनुहुन्छ, बोल्न त बोलिरहनु भएको छ तर हामीले सोध्न खोजेको कुराको एप्रोप्रिएट एन्सर दिइराख्नु भएको छैन। त्यस पछाडि होइन त्यसलाई कन्फ्युज मानेर हामीले स्कोर दियौँ। कुनै कुनै बिरामीमा चाहिँ हामीले सोद्धाखेरि उहाँहरूले जस्ट वर्डहरू बोल्ने हुन्छ होइन, हामीले बोलिरहेको हुन्छौँ एउटा कुरा त्योसित रिलेटेड केही नभइकन उहाँहरूले त्यही सोचेर कुनै वर्डहरू भन्नुहुन्छ, त्यसलाई भने चाहिँ हामी इनएप्रोप्रिएट वर्ड भन्छौँ। भिडियो यस प्रकार छ। यसलाई हामी इनएप्रोप्रिएट वर्ड भनेर त्यही अनुसारको चाहिँ स्कोरिङ गर्नुपर्ने हुन्छ। इनएप्रोप्रिएट वर्डलाई हामीले 3 स्कोरिङ गरिसकिसकेपछि यदि बिरामीले त्यो पनि रेस्पोन्स देखाउनु भएन, कुनै बिरामीले त्यो सबै माथिको होइन सित रेस्पोन्स गर्नु भएन, जस्ट साउन्ड मात्रै निकालिरहनु भएको छ, जस्तो साउन्डहरू मात्रै निकाल्नु भएको छ भने चाहिँ त्यसलाई हामी साउन्ड मात्रै भनेर 2 स्कोर दिन्छौँ। भिडियो चाहिँ यस प्रकार रहेको छ। भर्बल रेस्पोन्सको लास्टमा बिरामीले केहीसित रेस्पोन्स गर्नु भएन, पेन भर्बल केही आवाजहरू पनि निकाल्नु भएको छैन, पेन तपाईँले दिँदाखेरि पनि उहाँले रेस्पोन्स गर्नु भएन भने हामीले नन मानेर 1 दिन्छौँ। तपाईँहरू भिडियोमा यहाँ हेर्न सक्नुहुन्छ बिरामीले केही बोलिरहनु भएको छ। दिदी ठिक छ तपाईँलाई? बिरामीले केही नभर्बल्ली हामीले सोद्धाखेरि केही बोल्नु भएन, त्यस पछाडि पेन दिन्छौँ। यहाँ पेन दिएको देखाइएको छैन भिडियोमा, पेन दिनुपर्छ। पेन दिँदाखेरि पनि रेस्पोन्स नगरेपछि नन भनेर हामीले 1 स्कोर दिन्छौँ भर्बलमा। यसै गरी हजुरहरूले आफ्नो पेसेन्टमा अथवा क्लिनिकल पोस्टिङ भएको बेला जिसिएसहरू हेर्न सक्नुहुन्छ। तसर्थ यदि कुनै पनि बिरामीको जिसिएस हेर्दाखेरि चाहिँ इटिट्युब छ भने चाहिँ अब हामीले त्यसलाई टी भनेर डिनोट गर्नु पर्यो। अगाडि स्लाइड हेरेर पनि मैले भनेको थिएँ हजुरहरूलाई स्पेसल कन्सिडरेसनमा। त्यसै गरी यदि बिरामीको चाहिँ कुनै पनि साइटहरू चाहिँ असिस्ट गर्न मिल्दैन फ्र्याक्चरले गर्दाखेरि अथवा कुनै प्रब्लमले गर्दाखेरि भने चाहिँ त्यसमा नट टेस्टेबल लेख्नु पर्यो। यसै गरी अब हामी लास्ट भिडियोतर्फ जान्छौँ। लास्ट भिडियो चाहिँ हाम्रो पेनहरू दिँदाखेरि कहाँ कहाँ दिने र कुन कुन साइडमा दिने भन्नेको बारेमा भिडियो छ। अब चाहिँ हामी फिजिकल स्टिमुलस अथवा पेन कहाँ कहाँ दिने भनेर चाहिँ भिडियोमा हेर्छौँ। पेन दिँदाखेरि मैले अघि भर्बल्ली भने जस्तै होइन, यहाँ चाहिँ भिडियोमा अलिकति छिटो छिटो भएको छ। हामीले 10 सेकेन्डसम्म प्रेस गर्नु पर्यो, इन्टेन्सिटी स्लो टु हाई हुनु पर्यो र पहिला सुरुमा पेरिफेरल नर्भ सप्लाई हुने ठाउँमा चाहिँ पेन दिनु पर्यो, जस्तै फिङ्गर टिप। त्यस पछाडि चाहिँ हाम्रो सेन्ट्रल नर्भ सप्लाई हुने ठाउँ जस्तै सुप्रा ओर्बिटल नोच र ट्रापिजियस मसल्स, त्यस पछाडि चाहिँ इस्टर्नलमा रब गर्नु पर्यो। यही कुराहरू भिडियोमा देखाइएको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। यसरी 4 साइटहरू हजुरहरूले थाहा पाइसक्नु भएको छ र यसरी पेन दिने क्रममा पेसेन्टले पेरिफेरलबाट चाहिँ पेनको स्टिमुलसको रेस्पोन्स गर्नुभयो भने हामीले अरू सेन्ट्रल पेन दिनु परेन। यदि दिनु भएन भने मात्रै चाहिँ हामीले पेरिफेरलबाट चाहिँ रेस्पोन्स दिनु भएन भने मात्रै हामीले सेन्ट्रलमा गर्ने हो, यो कुराहरू नबिर्सिनु होला। यति भन्दै अब हामी आजको लास्ट भिडियो पनि हेरिसकेको छौँ। हजुरहरूलाई केही क्वेरी छ अथवा केही फिडब्याक दिन मन छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आज म बिदा हुन चाहन्छु। धन्यवाद। फेरि अर्को भिडियोको साथ आउने नै छु। हस् त, बाई।